मलाई 20,000 रुपियाँ देऊ मनिषा लग सक्यो कुरा, हजुर 20,000 रुपियाँ देऊ मलाई, म आफ्नो बाटो लाग्छु। 20,000 मान्छेको मायामा तपाईँसँग किन किन्छु यार? हेलो को भाइ? कहाँतिर हो साथी तिमी? के भने हेलो तिमी कहाँतिर हो साथी? हजुर कहाँतिर छौ तिमी अहिले? म बुद्धतिर छु। ए अनि मनिषासँग राम्रै च्याट हुँदैछ होला है फेसबुकमा? हजुर हजुर मनिषासँग राम्रैसँग च्याट हुँदैछ होला नि त फेसबुकमा? को छ मनिषा? मनिषा के भन्नु त? बानिसा होइन मनिषा, मनिषासँग त खुब च्याट गर्दै रहेछु, हरेक फोटोमा पनि लाइक गर्दै रहेछु, क्युट ब्युटिफुल भन्दा। मनिष भने के तिमी केटासँग लभ गर्छौ? म मनिषाको प्रेमी बोल्दैछु, तिमीले मनिषालाई एकदम एकदमै टर्चर दिइरहेको छौ अरे, मलाई मनिषाबाट आज इन्फर्म आयो। तिमी चुप लागेर उसलाई अनफ्रेन्ड गरेर आफ्नो बाटोतिर लाग्छौ कि तिमीलाई तिम्रै तरिकाले सम्झाउनु पर्ने हो? हजुर मनिषासँग बोल्न छोडिदेऊ, त्यति मात्रै मैले भन्न खोजेको तिमीलाई, बुझ्यौ नि भाइ? छैन फेसबुकमा च्याट गरेर छैन, गफ हुन्छ मेरो। गफ हुन्छ भनेर भन्यो, गफ पनि नगर न, जति नै मैले भने त नगर भने तिमीलाई किन गर्नु पर्यो? अरू छैन मान्छे, उहीसँग बोल्नुपर्छ तिमीलाई। तपाईँ को बोल्नु भएको राम्रो भन्नु त पहिला? म मनिषाको बोयफ्रेन्ड बोलेको। हजुर म मनिषाको बोयफ्रेन्ड बोलेको। हजुर हजुर हो, त्यही भएर बुझ्यौ नि, अबदेखि उसको कल आयो भने उसको नम्बर पनि ब्ल्याक लिस्टमा राख्थ्यौ। म किन ब्ल्याक लिस्टमा राखेन कि अब नम्बर एकचोटि भेटेर कुरा गरौँ भयो के हो कसो गरौँ। त्यसो भए भाइ तिमी मेरो ब्ल्याक लिस्टमा पर्ला है, तिमीलाई राम्रोसँग भन्दैछु तिमी होइन ब्ल्याक लिस्टमा पर्ला। ए बाबा गल्ती गरे पो डराउने, गल्ती गरेर छैन, ब्ल्याक लिस्टमा राख्नुहोस्, व्हाइट लिस्टमा राख्नुहोस्, रेड लिस्टमा राख्नुहोस्, त्यो मेरो प्रब्लमको विषय होइन। होइन यहाँ सुन न, त्यो हरियो तिनजना चारजना को को बस्ने बसौँ मजाले गफ गरौँ होइन। तिन चारजना किन चाहियो दम छन्, तिमी एक्लै आऊ न। ए बाबा तपाईँ एक्लै आउनु, तपाईँ ग्याङ लिएर हिँड्नलाई लिएर आउनुहोस्, मान्छेलाई लिएर आउनुहोस्, बोलाउनुहोस्, त्यो भनेको आफ्नो ठाउँको विषय कुरो होइन। आफ्नो ठाउँको कुरा होइन, तिमीलाई म राम्रोसँग भन्दैछु, मनिषालाई फोन गर्न छोडिदियो र उसले कल गर भने पनि नउठाऊ, बुझ्यौ नि? किन नउठाउनु? म उसले गर्नु भने म उठाउँछु त तिमीलाई, फेरि म पृथ्वी लोकदेखि उठाउँछु नि, फेरि त्यो कुरा पनि बुझिरह। जस्तो सुकै त्यस्ता कुरा गरेर चाहिँ घाममा सुकाइदिनुहोस् हेर्नुहोस् होइन। मान्छेले घाम भएको छ किन बोल्नु, के हो खासरी मुख्य विषयवस्तुमा आउनुहोस्। मुख्य विषयवस्तु टाइटल हेडिङ प्याराग्राफको कुरा नगर हेर भाइ, कुरा मात्र यति हो, तिमी मनिषासँग कुरा नगर, म उसको बोयफ्रेन्ड बोल्दैछु, तिमी हाम्रो सम्बन्धमा किन पुरै त्यो मासुको हड्डी जस्तो बनेर आउँछौ? हजुर तिमी हाम्रो बिचमा नआउन, त्यति नै हो कुरा। बिचमा मेरो बिचमा चाहिँ तपाईँ आइरहनु भएको, तिम्रो बिचमा कसरी आउँछु यार म भाइ? तिनजना तिम्रो दिदी हो म मान्छु, तर के तिम्रो दिदी भन्नु थियो, तिम्रो दिदीले पनि त बे गर्नुपर्छ। मनिषा तिम्रो दिदी हो ल, मैले माने कि तिमीले आफ्नो दिदीको बेचिँदै भयो गर्दिन। दिदी होइन यार, दिदी होइन भने दिदी बनाऊ, भाइटिकामा म भेटाउँला तिमीले। दिदी किन बनाउने? मेरो अब म भन्दा मेरो त फेरि सानो मान्छे हो। सानो मान्छे हो त, म तिमीभन्दा ठुलो मान्छे हो। तपाईँ को बोल्नु भएको? क्लियरली म यो मान्छे बोलेको, यसरी बोलेको, क्लियरली कुरो गर्नु के तपाईँ मलाई? म शिशिर ख, मेरो नम्बर पाउनु भएको रहेछ तपाईँले, कसले त्यो मलाई थाहा भएन होइन, नम्बर सही पाउनु भएको गफ गर्छु मैले थाहा छ होइन। मलाई मनिषा म यो मान्छे बोल्या भन्नुहोस्, भन्दैछु त, टाइम मिलाउनुहोस्, भेटेर कुरा गर्ने भन्नुहोस्, मनिषालाई बोलाउनुहोस्, म मनिषासँगै बसेर गफ गर्न चाहन्छु, कसैलाई मैले फर्स्ट गरेको पनि छैन। भाइ के अरे, म तिमी तिम्रो गर्लफ्रेन्ड लिएर आउनु, बरु म तिम्रो गर्लफ्रेन्डसँग बसेर कुरा गर्छु, मलाई मेरो गर्लफ्रेन्ड किन ल्याउनु तिमीसँग कुरा गर्नको लागि? बरु तिमी चाहिँ लिएर आउनु, तिम्रो कतिवटा गर्लफ्रेन्ड छ सब लिएर आऊ, म सबजनासँग कुरा गर्न तयार छु क्या। तिमी तिमीलाई राम अघिदेखि राम्रोसँग सम्झाइरहेछु, तिमीले हाम्रो बिचमा चाहिँ किन आउनु पर्यो, आखिर के छ? तिम्रो बहिनीले माया गर्छ त के, तिम्रो बहिनीले माया गर्नु पाप हो? त्यही माथि यस्तो ह्यान्डसम केटासँग माया गर्छ, तिम्रो त भाग्य हो भएन। माया त अहिले प्रयाङको जमाना छ, अहिले यहाँ सुन न, अहिले प्रयाङको जमाना छ, जहाँ त अस्ति भर भ्यालेन्टाइन तिमी देशको लागि भन्नु, त्यो हाम्रो
मनिषाको बोयफ्रेन्ड हो भन्नुहोस् न त उसले हामी दुईजना फ्रड गरिरहेको छ भने त्यो चाहिँ झगडा गर्नु भएको पनि त्यो कुनै औचित्य हुँदैन फट होइन तिमीलाई फाटिङ गरे जस्तो छ धेरै कुरो यस्ता धेरै सारी कुरा मैले बुझेको छु तिमी देशको लागि के गर्न सक्छौ हजुर तिमी देशको लागि मर्न सक्छौ म किन मर्ने नि उसको लागि देशको लागि उसको लागि होइन देशको लागि म देशको लागि देशको लागि मर्न देश यदि मेरो मेरो मरणले देश यदि बन्छ भने म मर्न तयार छु मरण बन्दैन भने बन्दैन भने मेरो मृत्युको कुनै भ्यालु हुँदैन म किन मर्नु त्यसो यसो गर भोलि तिमीलाई म ठ्याक्क टाइम भन्छु भोलि मर तिम्रो कमसे सबै डन्डै साफ हुन्छ देशले पनि सहिद पाउँछ मैले पनि आफ्नो गर्मेन्ट पाउँछु तिमी मर देशको लागि तिमी चाहिएको छ तिमी जस्तो युवा चाहिएको छ तिमीले मर्नै पर्छ यस्ता हावा कुरो घाममा सिकाइदिनु सर मर्ने हेर मर्ने र मार्ने भन्ने कुरो तपाईँको हातमा छैन कसैको हातमा छैन यहाँ सुन रामप्रसाद तिमीलाई म अझै पनि सम्झाइरहेछु है रामप्रसाद मेरो आफ्नै भाइ जस्तो लागेर तिमीलाई मैले सम्झाएको हो रामप्रसाद म रामप्रसाद पनि होइन फेरि गलत नम्बरमा फोन गर्नु होला को मान्छे एकदम एक्चुली भएर नम्बर कुरा गर्नु के अरे रामप्रसाद फेरि भन त एकचोटि हजुर रामप्रसाद होइन म अनि को हो तिमी गोपाल हो रामप्रसाद गोपाल हरि श्याम केही पनि होइन म जस्ट यो मान्छे भन्दा म सबै मान्छे पोइन्ट आउट गरेर भन्नुहोस् पोइन्ट आउट त तिमी तपाईँको नम्बर पुलिसमा लिएर रिपोर्टिङ गर्न नि सक्छु मैले यसरी धम्की आयो भने त पुलिसमा चाहिँ होइन म मनिषाको बाउलाई तिम्रो नम्बर दिएर तिमीलाई चाहिँ त्यही खोरभित्र चाहिँ हाल्नै सक्छु त्यो कुरा चाहिँ बुझिरह पुलिसको धम्की नदियो यहाँ सुन अबको 10 मिनटमा म तिमीलाई पुलिसको कुरा गरेको नि अबको 10 मिनटमा तिमीलाई म कल गर्न लाउँछु मेरो मामालाई भनेर त्यसपछि उहाँसँग कुरा गर केटीलाई गिदी गरेको तिमीलाई महिला अधिकारीले के कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा अब बुझिरह जब मनिषाले मलाई मागेको छ तिमी बिचमा किन आउनु म कम्प्लेन गरिदिउँ अहिले मामालाई भनेर अहिले फोन लगाऊँ भन अहिले फोन लगाउँछु ल गर्दिन न यार गर्दिन मलाई कुनै टाउको दुखेको विषयको कुरा भएन क्या यार मनिषाले पनि तिमीलाई जब भनिरहेछ उसले पनि मलाई सोधे उसले भनेर तिमीलाई उसले भनेको छैन त्यस्तो केही कुरा भनेको छैन तिमीलाई कसरी भन्छ तिमीले फेरि गिदी गर्ने होला उल्टै अनि म त्यस्तो गिदी सिधी ल्याङ स्याङ केही गर्दिनँ जस्ट मलाई चेक गरेर भन्नु पऱ्यो तपाईँ मेरो अगाडि आउनु पऱ्यो यसो गरौँ न त यहाँ सुन ल तिम्रो पनि भन्नु न तिम्रो पनि ट्रुमा आएर भन्नु पर्यो ल यसो ल केटीको लागि हामी दुईजना किन बाजे अब यहाँ सुन ल ल ल यसो गरौँ मलाई 20,000 रुपियाँ देऊ मनिषा लग सक्यो कुरा हजुर 20,000 रुपियाँ देऊ मलाई म आफ्नो बाटो लाग्छु 20,000 मनिषाको मायामा तपाईँसँग किन किन्छ यार मुलाई माया पनि किन्न सक्दिनँ भने भुत्रो खाना माया गरेर त पछि तिमीलाई के किन्नुपर्छ गहना किन्नुपर्छ बाइक किन्नुपर्छ यार सबै थोक दाइजोमा आउँदैन त ब्रो सबै थोक दाइजोमा आउँदैन मलाई पनि त तिमी जहाँ 20,000मा अड्किन्छ मेरो लग लग 1,00,000 रुपियाँ खर्च भएको छ मनिषालाई घुमाउँदा डेटिङ जाँदाखेरि चाउमिन यदि दुई थालसम्म त चाउमिन खान्छ तिमीलाई प्र्याङ्क हान्दो रहेछ मलाई होइन मलाई प्र्याङ्क गर्ने अहिलेसम्म कोही आएको छैन ब्रो त्यति कुरा सम्झिरह हेर्नुहोस् तपाईँ मनिषाको दाजुभाइ जोसँग जोसुकै बोला भने मैले एकदम हटली गरे किडनी गरेर कि अब लेग गरेर कि हेड गरेर कि त मलाई बाल भएन यति कुरा बुझ कि त मलाई 20,000 रुपियाँ देऊ तिमीलाई मैले सस्तै रेटमा भनिदिन्छु अझै मैले भेटेर अब के तिमीसँग लभ गर्नु र म तिमीसँग भेट्नु ए यार दाइ नचाट्नु न यार लभ गर्नेको कुरै भएन यार यति सिरियसली कुरो गर्नु हाम्रो हरेक कुराको सिरियसली कुरो यदि लाइफलाई तपाईँले लाइफको कुरो सोचेर भन्नुभयो त एकचोटि भेटेर कुरो गर्नु त्यस गरौँ यार भोलि तपाईँको लागि फाइदा हुन्छ मेरो लागि फाइदा हुन्छ भेटेर किन कुरो नगर्ने भेट्न त यस्तो कुरो प्याङ गर्न बकवास गर्न छोडिदिनुहोस् मसँग होइन यस्तो प्याङ गरेर पनि बकवास गर्ने टाइम पनि छैन तिमीसँग जो मान्छे घडी हातमा घडी नलागेको हिँड्छ जो मान्छे भित्ता घडीको ब्याट्री खोल्छ जब कि धेरै ब्याट्री खान्छ भनेर अनि जब घडी हेर्नु पऱ्यो तब ब्याट्री हाल्छ त्यो मान्छेले मसँग समय कुरा गर्न सुहाउँछ तिमीलाई म मेरो बिहामा बोलाउँछु तिमी मेरो भाइ जस्तो मान्छे हो आफ्नो दिदीलाई उठाउनलाई आउनु बुझ्यौ नि तिमीलाई म कार्ड पठाइन्छु र फेरि पनि मनिषालाई डिस्टर्ब गर्यो भने चाहिँ म मेरो मामा पुलिसमा हुनुहुन्छ तिमीलाई सिधै मामालाई नम्बर दिएर फोन गर्न लाउँछु खोइ त निदाको शान्त भयो त किन शान्त भयो त फेरि एकलट गर्दैछु हजुर भन्नु न किन फोनै काट्थ्यौ त अनि मैले काटेँ हजुर आफैले काट्नु भयो मैले किन काट्नु यार तिमी जोसँग पनि ठग्दै बस्छौ मनिषालाई पनि मलाई ठग्छौ मलाई पनि ठग्छौ यार तिमी त यार छैन यार तिमी बरु यसो गर एउटा बरु प्र्याङ्क च्यानल खोला यार एउटा दामी प्र्याङ्क च्यानल खोला बब्बाल चल्छ तिम्रो प्र्याङ्क च्यानल बरु तिमी बरु यस्तो जसलाई पनि ठग्दै हिँड्छौ तिमी एउटा प्र्याङ्क च्यानल खोला बरु प्र्याङ्क गर्दै बस हजुर
तिमी मान्छे लास्ट प्र्याङ्क स्टार रहेछौ, तिमीले मनिषालाई पनि भयो प्र्याङ्क स्ट्याङ्क केही छैन, मलाई प्र्याङ्क गर्न पनि आउँदैन, सोझो मान्छे हो, सोझो हिसाबले आफ्नो बाटो चल्ने हेर्नुहोस्। आफ्नो बाटो त तिम्रो कति छ जग्गा जमिन सुनौँ त हामी पनि मनिषालाई पाल्न सक्ने, आफ्नै बाटो छ भन्छौ के भने। हेलो ब्रो, जस तिमीलाई यो प्र्याङ्क कलै गरिरहेको थियो, तिम्रो माया ओभर ट्रु रहेछ यार, म यसो तिमीलाई एउटा एकदम साथीले नम्बर दिएको थियो तिम्रो प्र्याङ्क कल गर्न भनेर, त्यो मैले प्र्याङ्क कल गरेको, जस खुसी लाग्यो राम्रोसँग बोल्यो, तिमी ओभर ट्रु लभ रहेछ, सक्सेस होस्। अब लास्टमा नचार्नुहोस्, अब सिरियसली भएर कुरो गर्नु भएको थियो होला त्यो कुरो भन्नुहोस्। हजुर, कसले कसले दिएको प्र्याङ्क कल गर्न, कसको ट्रु रहेछ के रहेछ? तिम्रो नम्बर समथिङ के घिम्रे हो, मैले फर्स्ट नेम चाहिँ बिर्सेँ, लास्ट नेम चाहिँ घिम्रे हो, खै त्यस्तै एसबाटै नाम थियो कि मैले ठ्याक्कै कन्फर्म। ल ल यार ब्रो, जे भने साथ दियो, धेरै धेरै धन्यवाद यार, पछि कुरा गर्दै गरौँ ल। यो नम्बर हजुरकै हो नि? अँ मेरै हो, मेरै हो। बबाल लास्ट दिन चाहिँ बबाल आउने रहेछ होइन, ठिकै छ। अब तपाईँ, अब तपाईँ मेरो नजाना पर्नुभयो, अब मेरो पनि एक दिन तपाईँले भेट्नुहुन्छ कडा। ल यार ब्रो, ल ल यार, ल ल ल, थ्याङ्क यू सो मच। अरे भाइ, यो गफ सपको भिडियो हेरिसकेपछि के हेरिराख्या छस्? सब्सक्राइब ठोक न यार, ठोक।